यो सरकार भ्रष्टाचारीहरू बचाउन बन्यो, तपाईहरुको रोग अलिअलि हामीलाई पनि सर्यो भन्ने चिन्ता छ। हामी गम्भीर आत्मसमीक्षामा छौं। भोलिपल्ट बिहान 4 घण्टा मसँग कुरा गरेर कांग्रेस जस्तो भ्रष्ट पार्टीसँग म मिल्छु त? मैले जति कल्ले भोगेको छ कांग्रेस जस्तो भ्रष्टाचारी विदेशी दलाललाई, तपाईँहरू हामी अब मरे पनि सँगै बाँचे पनि सँगै भन्ने मान्छे, त्यस्तो गरेर बनेको सरकारबाट जनताले के आश गर्ने? सरकार आजै ढल्छ भोलि ढल्छ हामीले भनेका छैनौ, उहाँहरूले भन्नु भएको छ। म सरकारलाई गम्भीर रूपले लिन चुनौती दिन चाहन्छु। सरकार नयाँ बन्यो भन्ने चिन्ता होइन, के का निम्ति बन्यो र कसरी बन्यो। हामी अलिअलि प्रतिक्रियावादीसँग हिँड्दा हिँड्दा हामी पनि उस्तै उस्तै हुने हो कि भन्ने खतरा पैदा भएको थियो। तपाईँहरूले हामीलाई बेलैमा निकालिदिनु भयो र जनतातिर फर्काइदिनु भयो। तपाईँहरू ढुक्कसँग चलाए हुन्छ सरकार, तपाईँहरूसँग मिलेर फेरि माओवादी आउँछ कि भनेर टेन्सन नलिए हुन्छ। विशाल खबरदारी सभामा उपस्थित सम्पूर्ण कमरेडहरू र आदरणीय जनसमुदाय, कमरेडहरू, मित्रहरू र आदरणीय जनसमुदाय, मलाई आज विशेष गर्वको महसुस भएको छ। भनिन्छ बिहानले दिउँसोको सङ्केत गर्दछ, यो खबरदारी सभाले, यदि सरकारले यो खबरदारी सभाको सन्देशलाई गम्भीरतापूर्वक लिएन भने भोलिको दिन कस्तो हुनेछ भन्ने कुराको सङ्केत यही सभाले गरेको छ। म सरकारलाई गम्भीर रूपले लिन चुनौती दिन चाहन्छु। कमरेडहरू र मित्रहरू, म विषयमा जानु अगाडि गत महिनाको अविरल वर्षाबाट नेपालमा जुन अपूर्णनीय धनजनको क्षति भयो, ती सबै नागरिकहरू जसले मृत्युवरण गरे उनीहरूप्रति श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। उनीहरूका शोक सन्तप्त परिवारप्रति म हार्दिक समवेदना व्यक्त गर्न चाहन्छु। हिजो मात्रै मैले मकमानपुरको सिस्नेरीमा 6 जना होनहार बालकहरू जो खेलका माध्यमबाट देशको भविष्य सजाउने भन्ने मनोविज्ञानका साथ गएका थिए, ती बालकहरू समेत सबै मृतकहरूप्रति श्रद्धा व्यक्त गर्न चाहन्छु र सरकारलाई खबरदारी भन्न चाहन्छु, हिजोको लापरवाही फेरि नदोहोरियोस्। उद्धार, राहत र पुनर्स्थापनाको कामलाई जिम्मेवारीपूर्वक अगाडि बढाइयोस्। यसको साथै म यो ऐतिहासिक खबरदारी सभामा युगान्तकारी परिवर्तनको निम्ति आफ्नो प्राणको आहुति दिने हजारौँ शहीदहरू, बेपत्ता योद्धाहरू सबैप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। घाइते अपाङ्ग र सबै शहीद बेपत्ता योद्धा र तिनका परिवारजनहरूप्रति पार्टीको तर्फबाट, मेरो तर्फबाट हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। यो खबरदारी सभा हो, तपाईँहरूलाई पक्कै पनि सम्झना छ, मैले अन्तिम पटक विश्वासको मत लिँदै गर्दा प्रतिनिधि सभामा यो सरकार नयाँ बनेकोमा मलाई र हाम्रो दललाई कुनै चिन्ता छैन। सरकार नयाँ बन्यो भन्ने चिन्ता होइन, तर यो सरकार के का निम्ति बन्यो र कसरी बन्यो भनेर हेर्दा यो सरकार सुशासनका विरुद्ध बन्यो, यो सरकार भ्रष्टाचारीहरू बचाउन बन्यो र यो सरकार रातको अँध्यारोमा आफ्नै पार्टी पंक्तिलाई समेत ढाँटेर जाल झेल र षड्यन्त्रको तरिकाले बन्यो। यो सरकार दलालहरूका घर घरमा गएर रातको 12 बजे बन्यो, बडो अप्राकृतिक संसर्गबाट बन्यो। हाम्रो चिन्ता त्यहाँ छ भनेर मैले भनेको थिएँ। आज 100 दिन पुग्दा नपुग्दै जे चिन्ता हामीले व्यक्त गरेका थियौँ प्रतिनिधि सभामा त्यो पुष्टि भएको छ, सरकार आफैले पुष्टि गरेको छ। हाम्रो चिन्ता अहिले पनि खबरदारी सभा हामीले राख्ने बित्तिकै तपाईँ हामीले देख्यौँ, सत्ता पक्षमा भएका राजनीतिक दलहरूलाई एक ठाउँमा ल्याएर सडकबाट सरकार परिवर्तन गर्न खोजेको, त्यसो गर्नु संविधान विरोधी हुन्छ भन्ने हो हल्ला गरेको तपाईँहरूले सुन्नु भएको छ।
मैले प्रतिनिधि सभामै भनेको थिएँ तपाईहरुको सरकार पूरै अवधि चलोस्, अब हामी तपाईहरुको सरकार ढाल्नको लागि मुख्य काम त्यसलाई बनाउने छैनौ, तपाईहरु पूरै चलोस्। तर मैले साथसाथै भनेको थिएँ तपाईहरु जसरी भ्रष्टाचारीहरुको रक्षाको निम्ति सुशासनका विपक्षमा बिचौलियाहरुको पक्षमा जाँदै हुनुहुन्छ, तपाईहरु आफै कुएर झर्नु हुनेछ, हामीलाई दोष दिन पाउनु हुने छैन। अहिले हामी सरकार ढाल्नको लागि यो खबरदारी सभा गरेको पनि होइन, हामीलाई राम्रोसँग थाहा छ संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षाको निम्ति हामीले के जिम्मेवारी पूरा गर्नुपर्छ भन्ने कुरा हामीलाई गहिरो गरी बोध छ। बरु हामीले यो खबरदारी सभाको घोषणा गर्ने बित्तिकै सत्ता पक्षमा जुन आतंक देखा पर्यो, सरकार आजै ढल्छ भोलि ढल्छ हामीले भनेका छैनौँ, उहाँहरूले भन्नुभएको छ खबरदार तपाईँहरू सरकार ढल्छ भन्ने डरले अझ बढी व्यथितिर नजानु होला, अझ बढी भ्रष्टाचारीहरूको संरक्षणतिर नजानु होला, हामी यो खबरदारी तपाईँहरूलाई भन्न चाहन्छौँ। संघीय लोकतान्त्रिक गणतन्त्र र अहिलेको संविधान माओवादी केन्द्रको मुख्य त्याग र बलिदानको जगमा, उसको सङ्घर्षको जगमा बनेको छ र यसलाई कहीँ कतैबाट यसमाथि आघात नपुगोस् भन्ने कुरामा हामी सबभन्दा बढी गम्भीर र जिम्मेवार छौँ। त्यसकारण हामीले यो खबरदारी सभा नगर्ने हो, सरकारको व्यथिति र भ्रष्टाचारका गतिविधिको विरोध नगर्ने हो भने संघीय लोकतान्त्रिक गणतन्त्र खतरामा पर्छ, अराजकतावादी क्रान्तिकारी र प्रतिगमनकारीहरूले टाउको उठाउने खतरा पैदा हुन्छ। त्यसकारण हामीले संविधानको रक्षाको निम्ति, संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षाको निम्ति र यो देशका जनताले जे जति उपलब्धि संविधान सभाबाट प्राप्त गरेका छन् त्यसको रक्षा र अझ त्यसको परिमार्जन समाजवादको निम्ति गर्न हामीले आन्दोलनमा जान जरुरी ठानेका छौँ, हामीले खबरदारीमा जान जरुरी ठानेका हौँ। तपाईँहरूले यो भ्रम कि माओवादीले अहिले नै सडकबाट सरकार फेर्न हतारो गरेको भन्ने बुझ्नु भएको छ भने तपाईँहरू भ्रममा हुनुहुन्छ, त्यो भ्रम फाल्नुहोस्। माओवादीलाई बरु के चिन्ता भएको छ, हामीले के समीक्षा गरेका छौँ भने तपाईँहरू जस्ता पार्टीहरू जो यो देशका दलाल पुँजीपति बिचौलिया र भ्रष्टहरूको प्रतिनिधिका रूपमा रहनु भएको छ, हामीले केही समय तपाईँहरूसँग सहकार्य गरेर गल्ती गऱ्यौँ भन्ने परेको छ हामीलाई, हामीले तपाईँहरूसँग समीकरण गरेर गल्ती गऱ्यौँ, तपाईँहरूको रोग अलिअलि हामीलाई पनि सर्यो भन्ने चिन्ता छ, हामी गम्भीर आत्मसमीक्षामा छौँ। त्यसकारण हामी तपाईँहरू हामीसँग ढुक्क भए हुन्छ, अब तपाईँहरूसँग समीकरण गरौँ, हामीलाई मन्त्री बनाइदिनुहोस् प्रधानमन्त्री बनाइदिनुहोस् भनेर आउने छैनौँ। मैले त बरु प्रतिनिधि सभामा पनि र अहिले जनताको बिचमा पनि भनिराखेको छु तपाईँहरूलाई धन्यवाद, हामी अलिअलि बिग्रिन थालेका थियौँ, हामी अलिअलि जनताबाट कट्न थालेका थियौँ, हामी अलिअलि प्रतिक्रियावादीसँग हिँड्दा हिँड्दा हामी पनि उस्तै उस्तै हुने हो कि भन्ने खतरा पैदा भएको थियो, तपाईँहरूले हामीलाई बेलैमा निकालिदिनु भयो र जनतातिर फर्काइदिनु भयो, त्यसकारण तपाईँहरूलाई हामी धन्यवाद भनिराखेका छौँ। तपाईँहरूले मेरो यो भनाइलाई हल्का रूपले नलिनु होला, मैले निकै गम्भीर रूपले भनेको छु, हामीले पार्टी केन्द्रमा गम्भीर आत्मसमीक्षा गरेका छौँ, यस्ता भ्रष्ट पार्टीहरू यस्ता भ्रष्ट र जाली नेताहरूसँग लागेर माओवादी पनि कता कता के हो भन्ने जनतालाई परेको थियो, अब हामी जनतातिर फर्केर आत्मालोचना गर्दै आत्मसमीक्षा गर्दै जनतासँग हामी भन्नेछौँ, हामी तपाईँकै छोराछोरी थियौँ, हामी जाली फटासँग केही समय लाग्दा अलिअलि बिग्र्यौँ, हामी अब सच्चिन चाहन्छौँ र तपाईँहरूको मुक्ति नहुँदासम्म हामी लडिरहन चाहन्छौँ भन्न पाएका छौँ हामी। त्यसकारण तपाईँहरू ढुक्कसँग चलाए हुन्छ सरकार, तपाईँहरूसँग मिलेर फेरि माओवादी आउँछ कि भनेर टेन्सन नलिए हुन्छ। हामीले भ्रष्टाचारका विरुद्ध सुशासनका पक्षमा, सामाजिक न्यायका पक्षमा,
र आर्थिक विकासका पक्षमा इमानदारीता साथ काम गर्दै थियौं। नेपालको इतिहासमा युगान्तकारी केही कामका रेकर्डहरू हामी बनाउँदै थियौं। छिमेकीहरूसँगको सम्बन्धलाई इतिहासकै सबभन्दा माथिल्लो लेभलमा हामीले पुर्याएकै थियौं। चाहे भारतसँगका हाम्रा विद्युतसँग सम्बन्धित सम्झौताहरू हुन् या सीमासँग सम्बन्धित सम्झौता सहमति कायम गर्ने कमिटमेन्टहरू हुन् या चीनसँग क्रस बोर्डर ट्रान्समिसन लाइनदेखि 8 परम्परागत नाका खोल्ने सहमतिदेखि एग्रो टेक्निकल पार्क बनाउने सहमतिसम्म हेर्दा केही ऐतिहासिक र युगान्तकारी सहमति चाइनासँग पनि भएको थियो र बडो राम्रो सम्बन्ध छिमेकीसँग हाम्रो परराष्ट्र नीति, हाम्रो स्वतन्त्रता, आत्मनिर्भरता, हाम्रो राष्ट्रिय स्वाधीनतालाई सुदृढ गर्दै छिमेकीसँग राम्रो। तपाईँहरूले देख्नुभयो अन्तर्राष्ट्रिय मञ्चहरूमा यो पटक हाम्रो नेतृत्वको सरकारले चाहे त्यो संयुक्त राष्ट्रसङ्घको महासभामा गरेका सम्बोधनहरू या खाद्यसँग सम्बन्धित इटालीको रोममा गरिएको सम्बोधन या जलवायु परिवर्तनसँग सम्बन्धित हस्तक्षेपहरू इतिहासमा रेकर्ड बनेका छन्। नेपालको इज्जत र प्रतिष्ठा दुनियाँमा धेरै माथि पुगेको छ र हामी निष्कलङ्क रूपले सरकार चलाउँदै थियौँ। अर्थतन्त्रका गम्भीर समस्याहरू समाधान गर्न एकपछि अर्को कदम चाल्दै त्यसलाई लयमा फर्काउन कोसिस गरिँदै थियो। अघि नै यहाँ वरिष्ठ उपाध्यक्ष लगायत अन्य कमरेडले भने जस्तै राणा शासनको अन्त्यपछि सुशासनको पक्षमा कुनै क्रान्तिकारी कदम चाल्यो भने त्यो माओवादी केन्द्रको नेतृत्वको सरकारले चाल्यो। यो कसैले इतिहासमा मेटाएर मेटिने छैन, यो रेकर्ड कायम भइ नै सक्यो। तपाईँहरू आउनुभयो बडो अप्राकृतिक, बडो जालझेल। म यहाँ धेरै तोर्याउने समय छैन। मलाई लाग्छ तपाईँहरू सबैले राम्रो बुझ्नु भएको छ, राम्रो बुझ्नु भएको छ स्वर्ग र नर्कका कुरा। अघिल्लो दिन राति हस्ताक्षर गरेर सरकार बनाइसक्ने निर्णय गरेपछि भोलिपल्ट बिहान 4 मसँग कुरा गरेर काङ्ग्रेस जस्तो भ्रष्ट पार्टीसँग म मिल्छु त? मैले जति कसले भोगेको छ काङ्ग्रेस जस्तो भ्रष्टाचारी विदेशी दलाललाई? तपाईँहरू हामी अब मरे पनि सँगै बाँचे पनि सँगै भन्ने मान्छे यस्तो जाली झेली हामी त कल्पना पनि गर्न सक्दैनौँ। हाम्रो त्यो संस्कारमा, रगतमा, नसामा नै छैन त्यस्तो जालझेल। त्यस्तो गरेर बनेको सरकारबाट जनताले के आश गर्ने? मलाई खुसी र गर्व के छ भने मैले धेरै भन्न परेन, हाम्रो पार्टी र हाम्रा नेताहरूले जनतालाई धेरै भन्न परेन। यो सरकार भ्रष्टाचारीहरूलाई बचाउन बनेको सरकार हो। जुन दिन 2 फरार अभियुक्तहरू गिरफ्तार भए रातारात सरकार परिवर्तन गर्ने खेल भयो। जनताले बुझ्यो, काले काले मिलेर खाउँ भाले भन्ने सानो उक्तिले क्लियर गरिदियो जनतालाई। यी काले कालेहरू मिलेर भाले खान खोजेका हुन् भन्ने कुरो जनताले बुझ्यो। आज 4 छोटो तयारीमा तपाईँहरूको यो उत्साहपूर्ण उपस्थितिले के जनायो भने भोलि हामी माओवादीले खबरदारी होइन विरोधै गर्ने सभा गर्यो, 4 होइन हामीले 1 तयारी गऱ्यौँ भने काठमाडौँमा के होला ठेक्न सक्छ यो सरकारले, पचाउन सक्छ? हामी जसले शान्ति सम्झौता हुँदै संविधान सभाबाट नेपाली जनतालाई सार्वभौम बनाउने कुराको नेतृत्व गर्यो, जनताको लोकतन्त्र स्थापनाको निम्ति यति ठुलो बलिदान र सङ्घर्ष गर्यो, त्यति ठुलो ऐतिहासिक दुर्गामी सम्झौता गर्यो, त्यो पार्टी लोकतन्त्र विरोधी हुन सक्छ? अनि भ्रष्टाचारीका रक्षक लोकतन्त्रवादी भ्रष्टाचार विरोधी लोकतन्त्र विरोधी हुन्छ? कदापि हुन सक्दैन। त्यसकारण तपाईँहरू हामीलाई संविधानको र लोकतन्त्रको, गणतन्त्रको र समावेशिताको कुरा गर्ने तपाईँहरूलाई अधिकार छैन। हामी अहिले खबरदारी मात्रै भनेका छौँ, हामी तपाईँहरूलाई अहिले नै गलत्याउने भनेका पनि छैनौँ, गर्दैनौँ पनि। तर तपाईँहरूले हाम्रो कुरालाई, अस्ति दिइएको ज्ञापन पत्रका बुँदाहरूलाई, मुद्दाहरू, जनताको मुद्दाहरूलाई, अविरल वर्षबाट भएको जनधनको क्षति, त्यसको उद्धार, राहत र पुनस्थापनाको कामलाई, भ्रष्टाचारीहरूलाई जोगाउने षड्यन्त्रपूर्वक क्रियाकलापलाई रोक्नु भएन भने हामीले सुरु गरेको मेरिटोक्रेसी शिक्षामा, स्वास्थ्यमा,
तमाम विषयमा हामीले सुरु गरेका सकारात्मक कामलाई उल्ट्याउँदै जाने त्यो दुस्साहस तपाईहरुले गर्दै हुनुहुन्छ। चाहे त्यो विद्युत प्राधिकरणसँग सम्बन्धित कुरा होस्, आम नेपाली जनतालाई अब सर्लङ्ग थाहा भएको छ कि लोड सेडिङको भयानक अन्धकारको युगबाट नेपाललाई उज्यालो युगमा, विद्युतीकरणको नयाँ युगमा कसले ल्यायो? माओवादी केन्द्रले। पार्टी केन्द्रको तर्फबाट र मेरो तर्फबाट यहाँहरू सबैलाई फेरि एकचोटि अभिवादन भन्न चाहन्छु। स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन। र मुख्यत बागमती प्रदेशसँग सम्बन्धित र विशेष प्रदेश र समन्वय प्रदेशको संयुक्त आयोजनामा चार दिनको तयारीमा तपाईँहरूको यो अपार उपस्थितिको निम्ति म तपाईँहरू सबैप्रति पार्टीको तर्फबाट मेरो तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु।